हेलो गाइज वेलकम टु आवर च्यानल है। अब आज चाहिँ हामी ओरिजिन एन्ड इभोल्युसन अफ म्यानको बारेमा चाहिँ पढ्न गइरहेका छौँ है। अब अगाडिको भिडियोसम्म चाहिँ हामीले के को बारेमा स्टडी गऱ्यौँ भन्दाखेरि न्यू डार्विन्स अथवा मोडर्न सिन्थेटिक थ्योरी अफ इभोल्युसनको बारेमासम्म हामीले पढ्यौँ होइन। गाइजहरूलाई कुनै कन्फ्युजन पक्कै पनि छैन होला होइन। त्यहाँसम्म कुनै डाउट छ भने हामीलाई भन्नुहोस् है, नोट्सहरू चाहिन्छ भने पनि भन्नुहोस् है। अब त्यहाँ अलिकति भिडियोहरू क्लियर भएको छैन भने पनि अथवा कुनै टपिकमा स्पेसल्ली अलिकति डिटेलमा जान्न मन छ भने पनि तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा कल गरेर भन्न सक्नुहुन्छ है। यो कुरामा कन्फ्युजन छ भनेर होइन। अब तपाईँहरूको एक्जाम प्रिपरेसन पनि राम्रै गइरहेको होला होइन। अब एक्जाम सँगसँगै नलेज आइडियाज होइन, सँगसँगै साथीभाइ सबैमा सेयर गर्नु होला भिडियोहरूलाई होइन। र अब यति भन्दै ओरिजिन र इभोल्युसन अफ म्यानको बारेमा हामी पढौँ है त। अब म्यानको इभोल्युसनको स्टडी गर्नलाई चाहिँ एकदमै भास्ट स्टडी गरिएको थियो क्या होइन। मेनी एन्थ्रोपोलोजिस्टहरूले चाहिँ होइन एकदमै धेरै स्टडी गर्नुभएको थियो है। जस्तै कि हाम्रो इभोल्युसन मोडहरू छ नि, जुन इभोल्युसन हुँदै गयो नि आजको मोडर्न म्यानमा हुन, जसलाई हामी साइन्टिफिक नेममा के पनि भन्न सक्छौँ, होमो स्यापियन्स भनेर चिन्छौँ नि है। साइन्टिफिक नेम म्यानको के हो, होमो स्यापियन्स भनेर चिन्छौँ नि होइन। उनीहरूको चाहिँ फोसिलहरू चाहिँ रेकर्ड गरियो होइन। त्यो अनुसार चाहिँ म्यानहरू चाहिँ अर्ली डेजमा चाहिँ प्लेन सर्फेस जस्तै कि एसियाको, युरोपको होइन, अफ्रिकाको एकदमै प्लेन एरियाबाट चाहिँ इभल्भ भएको भनिन्छ। तर म्यान भन्दा पनि त्यतिखेर चाहिँ नन ह्युमन अथवा सब ह्युमन भनिन्छ क्या। ह्युमनै चाहिँ होइन, अलिकति त्यो एप्स टाइपको फर्ममा चाहिँ सुरुमा चाहिँ इभोल्युसन भएको हो आजको मोडर्न म्यानमा भन्छ। एराउन्ड 20 देखि 24 मिलियन इयर्स एगो चाहिँ होइन। किनभने धेरै टाइपको डाटाहरूले चाहिँ यो हाम्रो ह्युमन इभोल्युसनको चाहिँ ट्रेस आउट गरेको छ है। र तपाईँहरूले फिगर हेर्न सक्नुहुन्छ बुकबाट, एकदम अर्ली प्रिमिटिभ्सदेखि लिएर होइन मोडर्न ह्युमनसम्मको हरेक, जस्तै कि स्कुलहरू होइन, त्यो स्कुलहरू सिस्टमहरू होइन, मान्छेहरू चाहिँ कस्तो फङ्सनमा ग्रो हुँदै गएको हो होइन। जस्तै कि ह्युमन कस्तो कुन फर्मबाट आएको हो होइन, त्यस्तो खालको फिगरहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बुकबाट। मैले तपाईँहरूलाई यहाँ देखाइनँ फिगर होइन, बुकबाट हेर्नुहोस्। अब त्यसमा पनि केही कुराहरूको कन्फ्युजन रह्यो भने मलाई तपाईँहरूले कमेन्ट गर्नुहोस् होइन। अब मोडर्न म्यानहरू चाहिँ कसरी इभल्भ भएको छन् भन्दाखेरि एकदम सम प्रिमिटिभ इथेरियन म्यामलबाट चाहिँ आएको भन्छ है। जस्तै कि प्रिमिटिभ इथेरियन म्यामल्सबाट चाहिँ यो चाहिँ एराउन्ड क्रिटिसियस पिरियडबाट चाहिँ सुरु भएको हुनुहुन्छ है। टाइम स्केलको हाम्रो कुरा भएको छ नि, इभोल्युसन टाइम स्केलको है, त्यहाँबाट सुरु भएको हुन्छ। त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ टेरेस्ट्रियल भइसकेको थियो होइन, सँगसँगै इन्सेक्टिभेरस थियो भने श्रिउ लाइकको खालको चाहिँ स्ट्रक्चर चाहिँ तपाईँको चाहिँ बिहेभियर अथवा कन्डिसन चाहिँ रहेको थियो है। अब त्यतिखेर कुरालाई केसम्म बिलिभ गरिएको थियो भन्दाखेरि दे आर बिलिभ टु बी द स्टोक फ्रम विच अदर इथेरियन म्यामल्स इभल्भ भनेर भनिन्छ है। त्यतिसम्म त्योसम्म बिलिभ गरिएको चाहिँ छ होइन। द फर्स्ट प्रोसेमियन प्रिमिटिभ इभल्भ फ्रम दिज एन्सेस्टर्स ड्युरिङ प्यालेनोस्पोज भन्छ क्या, ड्युरिङ प्यालियोसियन इपोज अफ द टार्सरी पिरियड इन कोनोजिक एरामा है। एराको बारेमा त मैले अगाडिको भिडियोजहरूमा भनिसकेको छ नि है। एराको बारेमा ल सिई हो है, सेनोजोइक एरामा चाहिँ यो भएको फर्म हुँदै आएको चाहिँ थियो है। दिज प्रिमिटिभ्स वेयर सम वाट लाइक द प्रेजेन्ट डेज ट्रिज स्क्रू एन्ड गिभ राइज टु द प्रेजेन्ट डे ल्युमिरस एन्ड ट्रेरिस क्या। बुझिहाल्नुभयो तिमी होइन। अब ल्युमिरस र लोरिसिसले रिप्रेजेन्ट गर्छ के भन्दाखेरि ल्युमोरट्स रिप्रेजेन्ट गर्छ है त। ल्युमर्स एन्ड लोरिसिस रिप्रेजेन्ट द ल्युमोरोइड्स भन्ने कुरा आउँछ है। उनीहरू चाहिँ के दे आर कस्तो थियो भन्दाखेरि एब्रोब्रियल म्यामल्स है, विथ ग्रास्पिङ ह्यान्ड्स एन्ड फिट है। अनि उनीहरूको आँखाहरू अलिकति लार्ज थियो होइन, अलिकति बाहिर निक्लेको टाइपको होइन। त्यसपछि फ्ल्याट स्नोट्सहरू थियो होइन। अनि नोजहरू एकदम
सर्ट खालको थियो, त्यसपछि अलिकति लङ बुस्सी टाइपको टेलहरू थियो है। त्यस्तोको तपाईँले फिगरहरूमा हेर्न सक्नुहुन्छ है त्यो कुराहरू कस्तो खालको थियो भनेर। ल्युमर्सहरू चाहिँ ओके है। त्यसै गरी अब उनीहरू चाहिँ कहाँ पाइन्थ्यो भन्दाखेरि स्पेसल्ली जङ्गलहरूमा है, साउथ इन्डियाको अनि मलेसिया आइल्यान्ड जस्तो कि म्यालागेसी आइल्यान्डहरूमा, सरी मलेसिया भन्नु छ, म्यालागेसी आइल्यान्ड यस्तोमा चाहिँ तिनीहरू भेटिन्थ्यो प्रायः है। ओके, अब हामी थोरै कुराहरू हेरौँ। के को कुराहरू हेरौँ भन्दाखेरि चाहिँ जस्तै कि आजको दिनमा चाहिँ तिनीहरू कस्तो खालको कुराहरू देखिन्छ, जस्तै कि कस्तो खालको देखिन्थ्यो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ मङ्की लाइकको स्ट्रक्चरमा थियो होइन। त्यसै गरी उनीहरू नक्चर्नल थियो होइन। त्यसपछि इन्सेक्टिभोरस पनि हो होइन, विथ फ्ल्याट स्नट है, स्नट अलिकति फ्ल्याट थियो। त्यसपछि अलिकति फरवर्डली डिरेक्टेड थियो है तिनीहरू है। त्यसै गरी प्रोट्रुडिङ आइज ह्याभिङ बाइनोकुलर भिजन है, उनीहरूको भिजन चाहिँ बाइनोकुलर भिजन थियो है। अब उनीहरूको टेल्स पनि अलि लामो थियो भने अलिकति हेयर लिम्सहरू पनि अलिक कम थियो है। त्यसपछि हिन्ड लिम्सहरू अलिकति लङ्गर हुँदै गयो होइन। त्यसपछि यो चाहिँ मैले के को कुरा गर्दैछु भन्दाखेरि अब चाहिँ यो टार्सियरको स्टेटमा गएको है। टार्सियरले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि टार्सोइड्स रिप्रेजेन्ट गर्छ है, विच ह्याभ एराइजन फ्रम ल्युमर्स। ल्युमर्सबाट चाहिँ एराइज भएको चिजको चाहिँ म कुरा गर्दैछु। टार्सियरले के रिप्रेजेन्ट गर्छ, टार्सोइड्स रिप्रेजेन्ट गर्छ है। यिनीहरूको बारेमा चाहिँ म ल्युमर्सबाट चाहिँ एराइज भएको को चाहिँ कुरा गर्दैछु है। तिनीहरूको चाहिँ मङ्की लाइक स्ट्रक्चर अथवा लुकमा भनौँ होइन, नन क्लक्चर थियो, नक्चर्नल थियो होइन। त्यसपछि इन्सेक्टिभोरस थियो, फ्ल्याट स्नोट भएको होइन। त्यसै गरी फरवर्डली डिरेक्टेड थियो होइन। त्यसै गरी प्रोट्रुडिङ आइज थियो, जसको चाहिँ बाइनोकुलर भिजन पनि रहेको थियो है। ओके, यस्तै कुरा हो। अब त्यसपछि फिमेल ह्याभ, त्यतिखेर चाहिँ फिमेलको मेन्स्ट्रुएसन साइकल पनि हुन थालिसकेको थियो है। ओके, दे ह्याभ दस एटेन्टेड एडभान्समेन्ट इन प्राइमेटिभ क्यारेक्टर है। अब तिनीहरूको प्रिमेटिभ क्यारेक्टरमा चाहिँ अलिकति एडभान्समेन्ट आइसकेको थियो है। तर मोस्ट अफ द ट्रान्जियर्स एक्सटेन्ड इस्युनियन इपोज एन्ड देयर डिसेन्ट्स डाइभर्स इन द डिफ्रेन्ट डिरेक्सन एन्ड वेयर द एन्सिस्टर्स अफ मोडर्न एन्थ्रोपोड्स है। तिनीहरूको भन्ने कुरा त हामीले अब सिम्पल बुझ्यो होइन। अब एन्सिस्टर्सहरू चाहिँ कस्तो थियो मोडर्न एन्थ्रोपोड्सको भन्दाखेरि उनीहरूको रिड्युस्ड नोज थियो होइन, ग्रास्पिङ ह्यान्डहरू थियो। त्यसपछि फिट विथ नेल्स होइन, अब नेलहरू पनि हुने भयो फिटहरूमा होइन। अनि ह्यान्ड्स सँगसँगै अब औँलाहरू पनि हुने भइहाल्यो। त्यसपछि टोइज, अनि अर्को भनेको चाहिँ तिनीहरूको स्टेरोस्पिक भिजन थियो है। स्टेरोस्कोपिक भिजन। स्टेरोस्पिक भिजन भनेको कस्तो हो भन्दाखेरि स्लाइटली डिफ्रेन्ट हुने क्या, एउटा आँखाले र अर्को आँखाले देख्ने भिजनमा चाहिँ अलिकति फरक हुने टाइपको भिजनलाई चाहिँ हामी स्टेरोस्पिक भिजन भनेर भन्न सक्छौँ है। त्यस्तो हो स्टेरोस्पिक भिजन भनेको। अब द डाइभर्जेन्ट लाइन्स अफ देयर इभोल्युसन गिभ्स राइज टु द एन्सेस्टर्स अफ द मोडर्न वर्ल्ड मङ्की है। त्यो डाइभर्जेन्ट लाइन्स अफ देयर इभोल्युसन गिभ, अब अहिलेको मोडर्न मङ्कीहरूको अथवा एप्सहरूको चाहिँ अलिकति इभोल्युसनल लाइनहरू चाहिँ अलिकति डाइभर्जेन्ट भएर आएको भन्ने कुरा चाहिँ हामी मान्न सक्छौँ है। एन्ड टु द एन्सेस्टर अफ मोडर्न न्यू वर्ल्ड मङ्की है। र अहिलेको न्यू वर्ल्डमा रहेका मङ्कीहरूको होइन, एप्सहरूको र म्यानहरूको चाहिँ एउटै हुनसक्ने चाहिँ एउटै एन्सेस्टर्स हुनसक्ने चाहिँ हाम्रो अनुमान चाहिँ हामी लगाउन सक्छौँ है। अब यस्तै कुराहरू हो होइन। अब हामीले अलिकति यसको फिगरहरू हेर्न सक्छौँ। ट्रासियम स्पेक्टर होइन, त्यसरी क्राइमोनिङ म्याग्नेटिक स्केरिन्स अथवा अ लिभिङ लिमियर अथवा द आई भन्ने एउटा छ एउटा एनिमल्सहरू होइन। त्यसलाई हामीले अलिकति गुगलमा गएर सर्च गऱ्यौँ भने हामीले त्यसको बारेमा भेट्छौँ है। अब त्यसरी अहिले मोडर्न एप्स र म्यानको चाहिँ एकदम कमन एन्सेस्टर छ भन्ने कुरा त अब हामीले बुझिहाल्यो है। यो चाहिँ डाइभर्ज भएको है, डिफ्रेन्ट डिरेक्सनमा डाइभर्ज भएको है। अब म्यानको चाहिँ धेरै डेभलप भयो होइन, स्पेसलाइजहरू क्यारेक्टर्सहरू होइन। तर एप्सहरूको चाहिँ मोस्ट अफ द एन्थ्रोपोइड्सकै फिचर्सहरू छ है, एन्थ्रोपोइड्सहरूकै फिचर्स चाहिँ रहेको छ। तर म्यानमा चाहिँ अलिकति एडभान्समेन्ट्स हुँदै आएको है। अब हामी कुरा गरौँ डिफ्रेन्स बिट्विन न्यू वर्ल्ड मङ्की र वर्ल्ड मङ्की है। न्यू वर्ल्ड मङ्की र वर्ल्ड मङ्की, यसलाई के भनिन्छ भन्दाखेरि
प्ल्याटेरिन भनिन्छ भने वर्ल्ड मङ्कीलाई क्याक्टेरिन भनेर पनि भनिन्छ है, वर्ल्ड मङ्कीलाई। अब न्यू वर्ल्ड मङ्कीमा के थियो भन्दाखेरि नम्बर 1 मा चाहिँ फ्ल्याट नोइज थियो है मङ्कीको। यो चाहिँ फ्ल्याट नोइज भएको मङ्की थियो भने यसको चाहिँ वर्ल्ड मङ्कीको चाहिँ न्यारो नोइज थियो है। अब त्यसै गरी अर्को कुरा हेरौँ, अब न्यू वर्ल्ड मङ्कीको चाहिँ टेल अलिकति लामो थियो होइन, भने वर्ल्ड मङ्कीको चाहिँ टेल छोटो थियो है। अनि त्यसै गरी नोज फ्ल्याट र नोर्सल थियो आउटवर्ड डिरेक्सनमा है, तर वर्ल्ड मङ्कीको चाहिँ नोज न्यारो थियो र नोर्सली डाउनवर्ड डिरेक्सनमा थियो है। अब न्यू वर्ल्ड मङ्कीको तितको कुरा गर्ने हो भने कतिवटा छ, 36 वटा छ नम्बर अफ तित। त्यसै गरी वर्ल्ड मङ्कीको कुरा नम्बर अफ तितको कुरा गर्ने हो भने 32 वटा रहेको छ है। र अब हामी कुरा गरौँ थोरै इभोल्युसनरी ट्रेन्डको कुरा गरौँ है त। इभोल्युसनरी ट्रेन्ड ओके, के हो त यो इभोल्युसनरी ट्रेन्ड? त्यो भनेको चाहिँ एउटा जेनरल डाइरेक्सन हो क्या, चेन्ज अथवा मोडिफिकेसनको है। जस्तै कि आफ्नो एन्सिस्टरबाट चाहिँ होइन, जस्तै कि आजको मोडर्न म्यान जसरी इभल्भ भएको छ नि होइन, त्यो चाहिँ एउटा जेनरल डिरेक्सन हो अथवा एउटा चेन्ज अफ मोडिफिकेसन चाहिँ फलो गरेको है। त्यस्तोलाई चाहिँ हामी इभोल्युसनरी ट्रेन्ड भन्न सक्छौँ है। अब कस्तो खालको इभोल्युसनरी ट्रेन्डहरू चाहिँ रहेको थियो हामी हेरौँ है त। फर्स्टमा कुरा गरौँ लस अफ अपोजेबिलिटी अफ ग्रेट टोइज है। त्यो कुरा चाहिँ अहिलेको चाहिँ इभोल्युसनरी ट्रेन्डमा एकदम राम्रो देखिएको छ है। त्यसै गरी इरेक्ट पोस्चर छ बाई डेभलपमेन्ट अफ लुम्बार कर्भ है। पोस्चर कस्तो छ अरे, इरेक्ट छ अरे है। के को डेभलपमेन्टले गर्दाखेरि, लुम्बार कर्भको डेभलपमेन्टको कारणले गर्दाखेरि। त्यसै गरी थर्डमा रह्यो इन्क्रिज इन साइज एन्ड कम्प्लेक्सिबिलिटी अफ ब्रेन है। इन्क्रिज साइज र कम्प्लेक्सिबिलिटी चाहिँ छ अरे है ब्रेनको है। त्यसै गरी चिनहरूको डेभलपमेन्ट भएको छ है इभोल्युसनरी ट्रेन्डमा। त्यसै गरी रिडक्सन भएको छ साइजमा, जस्तै कि एयरब्रो रिजमा होइन, एयरब्रोहरू हुन्छ नि, एयरब्रो भन्न आएको छ, आइब्रो हुन्छ नि सरी है, आइब्रोको रिजिटमा चाहिँ रिडक्सन छ साइज होइन। त्यसै गरी साइज अफ च्यानेन अथवा इन्सिरियर टिथहरूमा फरक आएको छ है। यस्तो कुराहरू छ। अनि त्यसै गरी तपाईँहरूले फिगर हेर्नुभयो भने डिफ्रेन्स बिट्विन एप्स एन्ड म्यानको फिगर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ है बुकमा त्यसको फिगरहरू। र अब हामी थोरै कुरा गरौँ इभोल्युसनरी टाइम स्केलको कुरा गरौँ है त। इभोल्युसनरी टाइम स्केल तपाईँहरूलाई मैले नोट प्रोभाइड गरिदिनको लागि चाहिँ डिटेल कुराहरू चाहिँ नलेखेको है। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब इभोल्युसनरी टाइम स्केलको चाहिँ होइन, अब फोसिल रेकर्ड्सले चाहिँ हामीलाई के सजेसन दिन्छ भन्दाखेरि मान्छेहरू र होइन अहिले मोडर्न एप्स अथवा मोडर्न मान्छेमा चाहिँ एउटै एन्सेस्टर चाहिँ रहेको छ, त्यो एउटै कमन एन्सेस्टर चाहिँ रहेको छ है। त्यो कमन एन्सेस्टर्सको नाम दिएको छ होमोनोइड्स है। होमोनोइड्स भनेर एउटा कमन एन्सेस्टरको नाम दिएको छ है। इट इज प्रिज्युम द्याट द होमोनिड्स चाहिँ 24 मिलियन इयर्स अगाडि चाहिँ एक्जिस्ट गर्छ भन्ने कुराको चाहिँ बिलिभ छ है। 24 मिलियन इयर्स एगो है। अब एप्स र मोडर्न म्यान त डाइभर्स भयो क्या, त्यो होमोनोइड्सबाट डाइभर्स भयो, डिफ्रेन्ट पिरियड्स अफ टाइम लिएर इभोल्युसनको पिरियडमा चाहिँ डाइभर्स हुँदै गयो है। त्यसै गरी जीवन डाइभर्स फ्रम द मेन लाइन्स एबाउट 10 मिलियन्स इयर्स एगो। फर्स्टमा पोइन्ट रहेको छ जीवन डाइभर्स फ्रम द मेन लाइन्स about 10 million years ago भन्ने कुरा भयो है। अब हामी कुरा गरौँ अर्को पोइन्ट। अहिले हामी के अरे यो स्केलको कुरा गरिरहेको छौँ टाइम स्केलको है। सेकेन्डमा रह्यो ओरेङ्गटन चाहिँ डाइभर्स भयो अरे क्या। फेरि डाइभर्स, यो अलिकति ह्यान्डराइटिङ 4 भएकोमा सरी है। डाइभर्स फ्रम द मेन लाइन्स एबाउट 8 मिलियन्स। यो चाहिँ फोसिलहरूको स्टडीले गर्दाखेरि चाहिँ यो हाम्रो यस्तो एज्युम्सन चाहिँ हाम्रो साइन्टिस्टहरूले गर्नुभएको छ है। ओके, अब त्यसपछि आएर के हो, त्यसपछि थर्डमा आएर
एन्सेस्टर्स अफ गोरिल्ला है, एन्सेस्टर्स अफ गोरिल्ला र चिम्पान्जीको डाइभर्ज भयो अबाउट 4 मिलियन इयर्स अगो भनेर चाहिँ भनेको छ है। त्यसपछि अर्को पोइन्टमा आयो, त्यसपछि चाहिँ ह्युमनको चाहिँ इभल्भ बल्ल भएको है। त्यसपछि ह्युमन इभल्भ अबाउट 2.3 मिलियन इयर्स अगो भन्ने कुराको चाहिँ कुरा गरेको छ है, इयर्स एगो है। यहाँ मैले के भनेको छु, एन्सेस्टर्स अफ गोरिल्ला र चिम्पान्जीको चाहिँ डाइभर्ज भएको छ 4 मिलियन इयर्स एगो भनेर यो पोइन्ट लेखेको छु है। यो अर्को नेक्स्ट पोइन्ट हो, ह्युमन चाहिँ त्यसपछि मात्र इभल्भ भएको अबाउट 2.3 मिलियन इयर्स एगो है। ओके गाइज, र अब हामीले इभोल्युसनरी टाइम स्केल पनि हामीले बुकबाट हेर्न सक्छौँ एप्स र म्यानको है। 10 मिलियन इयर्स एगोमा जीवनको एउटा त्यस्तो फिगर छ है, यस्तो खालको स्केलमा बनाएको छ। यहाँ जीवनहरू कस्तो टाइपको छ भनेर एउटा सानो फिगर छ। त्यसपछि आएको छ अरेङ्गटस भन्ने छ होइन, त्यो चाहिँ 8 मिलियन इयर्स अगोमा आएको छ। त्यसपछि 4 मिलियन इयर्स अगोमा के छ, गोरिल्ला र चिम्पान्जीलाई क्याटेगोराइज गरिएको छ भने अराउन्ड 2.3 मिलियन इयर्स अगोमा आएर चाहिँ यहाँ चाहिँ मान्छेको चाहिँ डेभलपमेन्ट भएको स्केल चाहिँ बनाएको छ है। अब हामी लेखौँ यो मोडर्न म्यान इन एनिमल किङडममा पोजिसन चाहिँ कसरी यसलाई चाहिँ क्याटेगोराइज गरिएको छ है त। पोजिसन अफ मोडर्न म्यान इन एनिमल किङडम, ह्युमन इज प्लेस्ड इन द क्लास अफ हामीलाई त ह्युमनलाई त क्लास म्यामेलियामा राखेको छ भन्ने कुरा थाहा छ है। अनि त्यसको अर्डर प्रिमिटिभ्सहरू चाहिँ क्लासिफिकेसनहरू चाहिँ कसरी राखेको छ यो किङडम हेर्दै जाउँ है त। किङडम अब अरू सबैको चिजको बारेमा चाहिँ डिटेलमा पढ्ने होइन, सबै अब पढ्नुपर्छ पनि फर्दर। अब आफ्नै ह्युमनकै बारेको चाहिँ डिटेल थाहा नपाउनु त कुरा आएन है। त्यसै गरी यसलाई चाहिँ फाइलममा राखिएको छ क्रोडाटा। त्यसपछि त्यसको सब फाइलमको नाम दिएको छ भर्टिब्रेट्स। यसको क्लास के हो, अभियसली वी नो द्याट म्यामेलिया होइन। अब यसको अर्डर कस्तो छ भन्दाखेरि अर्डर चाहिँ प्रिमेटिभ्स छ। त्यसपछि फ्यामिलीलाई केमा राखिएको छ, होमोनाइड्सको फ्यामिलीमा राखिएको छ। त्यसपछि यसको जिनस हो होमो स्पेसिस रहेको छ, सेपियन्स, र यसको सब सेपियन्स पनि रहेको छ। स्पेसियस रहेको छ स्यापियन्स भनेर है। त्यही भएर हामी के भनेर भन्छौँ, के अरे ह्युमनको साइन्टिफिक नेम होमो स्यापियन्स भनेर नाम दिएका छौँ है। ओके, यसले चाहिँ अब एन्सेस्टरको रिलेटिभ्सको थोरै बारेमा पनि अब हामी हेरौँ है त। प्रिमिटिभ कसरी आयो होइन भन्ने कुराहरू हेरौँ है त। यसको एउटा डायग्राम बनाएर हेरौँ त। म्यामेलियाको एउटा क्लासिफिकेसन क्या, र मान्छेको पोजिसन र यसको एन्सेस्टरहरूको चाहिँ रिलेसन चाहिँ कसरी रहेको छ भन्ने कुरा चाहिँ हामी हेरौँ है त। फर्स्टमा रह्यो प्रिमिटिभ्स अथवा प्रिमेट्स भनौँ यसलाई है। त्यसपछि यो डिभाइड हुन्छ दुईटामा, अथवा सब अर्डर्स पनि भन्न सक्छौँ यसलाई होइन, सब अर्डर्स। यसलाई क्लासिफिकेसन भयो प्रोसोमीमा है। त्यसपछि अर्को क्लासिफिकेसन गयो एन्थ्रोपोडिया है। त्यसै गरी यसको प्रोसोमिसको क्लासिफिकेसन हुँदै गयो, जस्तै कि ट्युपोलिडियाहरूको कुरा गरेको थियो अघि नै होइन। त्यसपछि लिमोरिडियाको कुरा गरेको छ। त्यसै गरी यसको अर्को क्लासिफिकेसन भएको छ टार्सोडियामा क्लासिफिकेसन भएको छ है। त्यसै गरी एन्थ्रोडोपियामा पनि त्यसलाई पनि दुईवटा पार्टमा चाहिँ यो डिभाइड भएको छ है। त्यसलाई नाम दिएको छ प्लाटिरिनी
यो सबै स्टडी चाहिँ फोसिलहरुकै स्टडीबाट चाहिँ यो क्याटेगोराइज गर्दै दिएको नाम हो है क्याटेरिनी यसमा डिभाइड भएको छ अब यो क्याटेरिनी पनि डिभाइड भएको छ दुईटा सब ग्रुपमा एउटा रहेको नाम छ होमिनोडिया है यसमा चाहिँ जस्तै कि एप्स र म्यानहरु पर्छ हैन अब यसमा रहेको छ क्रिसिपिथिकोडिया भनेर हामीले नाम भन्छ यसलाई वर्ल्ड मंकी भनेर पनि भनिन्छ है अब एप्स र म्यानमा पनि तीनटा डिभिजन भएको छ है यसमा पनि जस्तै कि यसमा जीवनहरु पर्छ जस्तै कि हेलो बाइटर्स भन्छ यसलाई हैन हेलो बाइटर्स भन्छ त्यसपछि अर्को नाम दिएको छ पोन्जिडिया भनेर नाम दिएको छ भने अर्को नाम दिएको छ होमिनोडाइया भनेर नाम दिएको छ यसैमा रहेको छ म्यान एन्ड अदर एन्सेस्टर्स फोसिलहरुलाई चाहिँ यसैको क्याटेगोरीमा राखिएको छ र पोन्जिडियाहरुलाई चाहिँ गोरिल्ला चिम्पान्जीजहरु चाहिँ यो क्याटेगोरीमा राखिएको छ भने यसैगरी हाइलाइट्सलाई चाहिँ यो जीवन भन्नेलाई चाहिँ यो क्याटेगोरीमा चाहिँ राखिएको छ है यो चाहिँ रह्यो क्लासिफिकेसन अफ म्यामल है जस्तै कि त्यसको पोजिसनहरु सो गरेको हो म्यानहरुको र यसको एन्सेस्टरहरुको चाहिँ रिलेटिभ्सको बारेमा चाहिँ यो फिगरले चाहिँ एक्सप्लेन गर्न खोजेको हो है र फर्स्टमा अब अर्को कुरा गरौँ हामी एप लाइक फोसिलको कुरा गरौँ है त फर्स्टमा हामी कुरा गरौँ एप लाइक फोसिल्स अब some primitive apes or pre-man ancestor associated with the evolution of man जस्तै कि some primitive apesहरु अथवा pre-man भनौं न हैन ancestors हरु चाहिँ एसोसिएटेड छन् हाम्रो इभोल्युसन अफ man मा आर एज फलोज जस्तै कि यो तरिकामा चाहिँ अब यो हुँदै गएको छ रे फर्स्टमा कुरा गरेको छ अघिकै फिगरको कुरा गर्ने हो प्रोसोमी भन्ने है अब यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि प्रोकोन्सल भनेर भनिन्छ है सरी यसलाई के भनिन्छ अरे एमा प्रोकोस्नल भनेर भनिन्छ अब यो के हो त्यो प्रोकोस्नल भन्दाखेरि चाहिँ यो चाहिँ एकदम प्रिमिटिभ एप हो है जस्तै कि यो चाहिँ फोसिल हो हैन कहाँ चाहिँ भेटेको थियो भन्दाखेरि इस्ट अफ्रिकातिर लेक अफ भिक्टोरियामा भेटेको है अनि यसलाई रिपोर्टेड गरेका थिए हाम्रो लिक्की भन्ने एउटा साइन्टिस्टले अराउन्ड 1930 मा है त्यसपछि यसको फेस चाहिँ एप्सहरु जस्तो थियो रे के एपको जस्तो चाहिँ फेस थियो हैन अनि यो चाहिँ फोर लिम्बले चाहिँ हिँड्ने काम गर्थ्यो वाक गर्थ्यो है फोर लिम्सले चाहिँ यसको चाहिँ हिँड्ने काम गर्थ्यो है फोर लिम्सले ओके सरी मेट्यो बट यसको लेग्सहरु चाहिँ रिएसेम्बल भएको थियो रे क्या विथ द लेग्स अफ म्यान है मान्छेहरुको जस्तै उसको लेग्सहरु चाहिँ रिएसेम्बल भइसकेको थियो रे अब इट क्यान नट बी कन्सिडर्स डाइरेक्टली एन्सेस्टर्स अफ म्यान हैन यसलाई चाहिँ डाइरेक्टली एन्सेस्टर अफ म्यान हो भनेर कन्सिडर चाहिँ गर्न सकिदैन बट इट पोइन्ट्स टुवर्ड्स द डिरेक्सन अफ इभोल्युसन अफ एप्स एन्ड म्यान र अब यसले चाहिँ के को डिरेक्सन अब हामीलाई कतातिर यसको दिशा कुन डिरेक्सनमा हामीलाई पुर्याउँछ भन्दाखेरि चाहिँ इभोल्युसन अफ म्यान र एप्सको चाहिँ भएको हुन सक्ने चाहिँ एउटा पोइन्ट चाहिँ यसले दिन सक्छ है अब त्यसैगरी प्रोकोस्नल वाज मोर नियर टु एप देन म्यान है मान्छे भन्दा चाहिँ यो एपसँग चाहिँ अलिकति बढी रिलेटेड चाहिँ थियो भन्ने कुरा चाहिँ गरेको छ प्रोसन्सले है प्रोकोस्नल है अब हामी अर्को पोइन्टको कुरा गरौँ ड्रायोपिथिसियस भनेको के हो यो चाहिँ अर्को खालको फोसिल हो है जुन चाहिँ एकदम सिमिलर छ प्रोनोस्कलसम्म है जुन चाहिँ अफ्रिकामा भेटेको है र यसको फेस चाहिँ लगभग फ्ल्याट र प्रोबेबली चाहिँ एपहरुसँगै जस्तो र म्याम त्यस्तै एप जस्तो टाइपको चाहिँ थियो रे है अब यो चाहिँ केसम्म एज्युम गरिएको छ भने इट इज एज्युम दैट ड्राइपोथिसिस माइट द एन्सेस्टर्स अफ इभोल्युसन अफ एन्शियन्ट ह्युमन भनेर चाहिँ भनिएको छ है जस्तै कि फोसिलहरु भेटिएको थियो एस्ट्रोथोफिसियस हैन सिबाथिसियस हैन र्याम्पेथिसियस भन्ने खालको फोसिलहरुबाट चाहिँ इभोल्युसन भएको हुन सक्छ यो टाइपको एन्शियन्ट ह्युमन बिङ्सहरु भन्ने कुरा गरेको है अर्को सेकेन्डमा रहेको छ एन्शियन्ट ह्युमन फोसिल एन्शियन्ट ह्युमन फोसिल्स
जस्तै कि जुन त्यो र्यामेथिसियस र सिभ्याथिसियस अनि एस्ट्रोथोलोथिफियस जुन फोसिलहरू थियो नि होइन, यिनीहरूलाई चाहिँ के कन्सिडर गरियो भन्दाखेरि एन्सियन्ट ह्युमन फोसिलको रूपमा यसलाई कन्सिडर गरियो नि होइन। अब यो फोसिलहरूलाई चाहिँ के पनि एज्युम्सन गरिएको छ भन्दाखेरि यिनीहरू चाहिँ ओरिजिनेट भएको हुनसक्छ कमन एन्सिस्टर्स होइन, जस्तै कि एप्स र म्यानको चाहिँ कमन एन्सिस्टर्सहरूबाट चाहिँ आएको हुनसक्छ भन्ने एज्युम्सन गरिएको छ। त्यसलाई के भनिएको छ भन्दाखेरि ड्रायोपेथिसियस एन्ड अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि प्रोकोस्नल भनेर भनिन्छ, जसलाई होमोनाइट्स भनेर भनिएको छ है, होमोनाइट्स। ओके, अर्को एन्सियन्ट ह्युमन फोसिल पछि अब अर्को कुरा गरौँ हामी के कुरा गरौँ भन्दाखेरि र्यामेथिसियसको बारेमा अलिकति हेरौँ है त। के हो त र्यामेथिसियस? अघि नदेखि त्यो ड्राइपोथिसियस पढेदेखि नै यो र्यामेथिसियस भनेर मैले भनेको छु होइन, सिभ्याथिसियस भनेर भनेको छु, अस्ट्रेलोपिथियस भनेर भनेको छु। अब यो र्यामेथिसियस भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अर्लिएस्ट नोन एउटा डाइरेक्ट एन्सिस्टर अफ म्यानको चाहिँ यो अर्लिएस्ट नोन कुरा हो है, अलिकति अगाडि नै भेटिएको स्टडीको हो, अगाडि नै हुनसक्ने एजुम्सनको कुरा हो है। एराउन्ड चाहिँ 14 मिलियन इयर्सको चाहिँ यो एक्जिस्ट गरेको छ भन्ने कुरा गरिएको छ है, 14 मिलियन इयर्स एगो होइन। अब इट्स फोसिल वे रिकभर्ड बाई, अब यसको फोसिल चाहिँ कसले रिकभर गरेको हो भन्दाखेरि लुइसले गरेको हो एराउन्ड 1930 मा है। कहाँबाट भन्दाखेरि सिवालिक हिल्स इन इन्डिया, सिवालिक हिल्स भन्ने ठाउँबाट चाहिँ यो चाहिँ इन्ट्रोड्युस भएको है। अनि त्यसपछि अर्को भनेको लेक अफ भिक्टोरियाबाट पनि यो भेटेको थियो अफ्रिकाको है। त्यसै गरी वेस्टमा चाहिँ यो म्युनिथले पनि यसलाई रिपोर्ट गरेको थियो है, जस्तै कि टिथ अफ र्यामेथिसियस फ्रम डाङ भ्याली अफ नेपाल भनेर पनि भनेको छ है। जस्तै कि म्युनिथ भन्नेले चाहिँ वेस्ट एन्ड म्युनिथ अल्सो रिपोर्ट है, के भनेको छ हेर्नुहोस् है, वेस्ट एन्ड म्युनिथ अल्सो रिपोर्टेड द टिथ अफ र्यामेथिसियस फ्रम दाङ भ्याली अफ नेपाल भनेको छ है। अनि इट इज एज्युम द्याट दिस एन्सिस्टर्स लिभ इन नेपाल एबाउट 11 इयर्स अगो है। यिनीहरूको एन्सिस्टर्सहरू चाहिँ नेपालमा लगभग 11 मिलियन इयर्सको चाहिँ बसेको हुन सक्ने भन्ने अनुमान पनि गरिएको छ है। एटलिस्ट केही कुरामा त नेपालको चाहिँ आयो है त केटाहरू। ल अब हामी साइन्टिस्टहरूको पनि नाम ल्याउनुपर्छ है त। अब सिभ्याथिसियस रिसर्चको क्रममा साइन्टिस्टहरूले जस सुर्खेत दाङ जिल्लाबाट पनि सुर्खेत भन्ने चाहिँ दाङबाट पनि केही कुरा चाहिँ भेट्यो। ल अब सिभ्याथिसियस भनेको चाहिँ के भन्दाखेरि यो पनि सिमिलर फोसिल हो है, र्यामेथिसियस जस्तै एउटा सिमिलर फोसिल हो जुन चाहिँ एराउन्ड 10 मिलियन इयर्सको चाहिँ एक्जिस्ट गर्थ्यो अरे है। र इट्स फोसिल वे, यसको फोसिल पनि रिकभर्ड गरिएको चाहिँ सिवालिक हिल्समै हो, इन्डियाको है, इन्डियाको सिवालिक हिल्समै रिकभर्ड भएको हो। जस्तै कि र्यामेथिसियस रिकभर्ड भए जस्तै यो पनि इन्डियाकै केमा रे सिवालिक हिल्समा चाहिँ रिकभर भेटिएको हो भन्ने कुरा गरेको छ है। अब हाम्रो थर्डमा हामी कुरा गरौँ अस्ट्रेलोपिथिसियसको कुरा गरौँ है। अब यो भनेको चाहिँ कस्तो थियो भन्दाखेरि फर्स्ट ह्युमन लाइक फर्म थियो अरे क्या, जुन चाहिँ एराउन्ड 5 मिलियन इयर्सको चाहिँ एक्जिस्ट गर्थ्यो, जस्तै कि ड्राई ल्यान्ड अफ अफ्रिकातिर भन्ने कुरा गरेको छ है। र यसलाई चाहिँ कसले रिकभर गरेको हो भन्दाखेरि प्रोफेसर रायमोन्ड डार्टले है, प्रोफेसर रायमोन्ड डार्टले चाहिँ एराउन्ड 1924 मा चाहिँ यसलाई चाहिँ रिकभर गर्नुभएको थियो है। अब बिकज अफ एकदम गुड फोसिल रेकर्ड्स मेनी मोर इन्फर्मेसन आर नोन है। अब एकदम राम्रो खालको फोसिल रेकर्ड हुनाले चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ बिस्तारै अपडेट हुँदै गयो है। त्यसै गरी चाहिँ यहाँ अस्ट्रेलोपिथिसियसको चाहिँ अलिकति क्यारेक्टर्सको बारेमा नि कुरा गरिएको छ है, यसको क्यारेक्टर्स चाहिँ कस्तो छ भनेर है। अब यसको ब्रेन क्याभिटीको कुरा गर्नु पर्दाखेरि 600 सीसीको चाहिँ यसको ब्रेन क्याभिटी रहेको छ अरे है। त्यसै गरी अर्को पोइन्ट भनेको दे वाक्ड अपराइट एन्ड सोड मोर सिमिल्यारिटी टु म्यान है, उनीहरू चाहिँ एकदम अपराइट हिँड्ने र यिनीहरूको चाहिँ सिमिल्यारिटी चाहिँ म्यानसँग धेरै छ भन्ने कुरा भनेको छ है। त्यसै गरी थर्ड पोइन्ट भनेको चाहिँ दे प्रोबेबली वेट एबाउट 40 to 50 केजी, उनीहरूको चाहिँ प्रोबेबली वेट चाहिँ 40 देखि 50 केजीसम्म हुनसक्छ भन्ने कुरा पनि गरेको छ है। अब
तिनीहरूको हाइटको कुरा गर्नु पर्दाखेरि दे आर 5.5 देखि 5 फिट टलसम्म हुन सक्ने पनि अनुमान चाहिँ गरिएको छ है। र अर्को पोइन्ट भनेको चाहिँ यिनीहरूको चाहिँ क्यानियन टिथ चाहिँ अलिकति स्मलर सानो थियो रे एप्सको भन्दा है। एप्सको भन्दा चाहिँ यिनीहरूको क्यानियन टिथ अलिक सानो थियो है। त्यसको मतलब के हो, त्यो यिनीहरू ओम्निभरस हुनसक्छ अरे क्या। ओम्निभरस भन्नाले जस्तै कि मेनली चाहिँ मासुहरू खाने क्या, फिडिङ अन मिट है। यति त बुझिहाल्नुहुन्छ तपाईँहरूले, केही छैन है। अब फोसिल इभिडेन्सहरूले चाहिँ के पनि सजेस्ट गर्छ अरे भन्दाखेरि 2 स्पेसिसहरूको सजेस्ट गर्छ अरे क्या। एउटा भनेको चाहिँ एफ्रिकनस र अर्को भनेको चाहिँ रोबस्टस होइन। विथ द टाइम रोबस्टस रिमेन्ड अनचेन्ज एन्ड बिकेम एक्सटिन होइन। त्यस्तै गरी रोबोटस चाहिँ रिमेन्ड अनचेन्ज भएर चाहिँ त्यो चाहिँ हराएर गयो अरे होइन। तर एफ्रिकनस चाहिँ कन्टिन्युसली चेन्ज हुँदै गएर चाहिँ आजको मोडर्न म्यानमा चाहिँ इभल्भ हुन सक्सेस भएको हो भन्ने कुरा चाहिँ गरेको छ है। अब हामी थर्डमा के पढ्न गइरहेका छौँ भन्दाखेरि यो चाहिँ हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ होइन। मोडर्न ह्युमन एन्सेस्टरको बारेमा चाहिँ होइन, एन्सेस्टरको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् है। अब केही कन्फ्युजन डाउट छ भने मैले पुरै अगाडि नै भनिसकेँ, प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् है। नोट्सहरू चाहिएको छ भने पनि भन्नुहोस् है। तपाईँहरूलाई स्पेसल्ली कुनै भिडियोजहरू चाहिएको छ भने पनि भन्नुहोस्, हामी प्रोभाइड गरिदिन्छौँ तपाईँहरूलाई है। अब हामी चाहिँ एकदम लर्निङ प्लेटफर्मलाई चाहिँ अलिकति अगाडि लिएर जान चाहन्छौँ, सबैजनाको लागि होस् भनेर है। र ठिक छ, हामी चाहिँ अब मोडर्न ह्युमन एन्सेस्टरको बारेमा चाहिँ नेक्स्ट भिडियोमा पढौँ है। यो भिडियो अति नै ह्याङ हुनसक्छ, तपाईँहरूलाई नि ब्रेक लिनुहोस् है। यसो रिभाइज गर्नुहोस्, पढ्नुहोस्, प्रिपेयर गर्नुहोस्, एक्जामको लागि एकदम राम्रो तयारी गर्नुपर्छ है। त्यही अनुसार हामी अगाडि बढौँला। र अहिलेलाई चाहिँ यति नै गाइस, सी यू गाइस इन नेक्स्ट भिडियो, बाई बाई।